नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु भानुभक्त बस्नेत सुपरस्टार नायक पल शाहका यति बेला ब्याक टु ब्याक नेपाली म्युजिक भिडियोहरू बजारमा सार्वजनिक भइरहेका छन् पल शाहले खेलेका नेपाली गीत संग्रह पनि यति बेला उत्कृष्ट भ्यूज प्राप्त गर्दै अगाडि बढ़िरहेका छन् यसै गरी सुपरस्टार नायक पल शाह विदेशको प्रोग्राममा पनि यति बेला व्यस्त बन्न थालेका छन् सुपर स्टार नायक पल शाह यति बेला विभिन्न देशहरूमा जाने क्रम जारी रहेको छ यसै गरी सुपर स्टार नायक पवल शाह भने दुवै जाँदैछन् अक्टोबर आठ गते सुपर स्टार नायक पवल शाह दुवै जाने भएका छन् गोर्खा साँझ भन्ने कार्यक्रममा सुपर स्टार नायक पवल शाह दुवै पुग्ने भएका हुन् पल शाहसँगै अन्य चर्चित कलाकारहरू पनि गोर्खा साँझ युएमा छन् जाने भएका छन् पाउशालयको स्ट्याटस लेख्दै यो जानकारी दिएका हुन् त्यसै गरी गायिका समीक्षा अधिकारीको यति बेला भिसा नै चैत भएको छ गायिका समीक्षा अधिकारीको यति बेला अस्ट्रेलिया भिसा चैत भनेको हो यति बेला अस्ट्रेलियाको हाई कमिसनले गायिका समीक्षा अधिकारीको भिसालाई रद्द गरिदिएको छ समीक्षा सँगै गएकी एकजना भने उतै बसेपछि यति बेला समीक्षाको भिसा रद्द बनेको हो समीक्षा अधिकारी अठार वर्ष नपुगेको हुँदा उनी अस्ट्रेलिया जाँदा योभन्दा अगाडि आफ्नो दिदीलाई साथमा लिएर गएकी थिइन् तर समीक्षाको दिदी भने उतै अस्ट्रेलिया बसेपछि यति बेला समीक्षाको भिसा नै अस्ट्रेलियाको हाई कमिसनले छ समीक्षा अधिकारीको भिसा रद्द गरिदिएपछि यति बेला समीक्षा अधिकारी तनावमा रहेकी छिन् भने यता सुपरस्टार नायक पल शाहको भने भिसा विभिन्न देशमा लागिरहेको छ एकपछि अर्को उत्कृष्ट गीत संगीतमा आबद्ध रहेकी गायिका समीक्षा अधिकारी यति बेला भने ठूलो तनावमा रहेकी छिन् गायिका समीक्षा अधिकारीको भिसा नै अस्ट्रेलिया हाई कमिसनले रद्द गरिदिएको छ